दानियलको पुस्तक परिचय। दानियल पहिलो पटकको कैदमा 606 ईसा पूर्वमा बेबिलोन लगिएका थिए। यहुदाका राजकीय कुलको नाताले गर्दा दानियल र उनका कतिपय मित्रहरूलाई विशेष तालिम दिइयो। तिनीहरूले पछि बेबिलोनको दरबारमा जिम्मेवारी पदहरू सम्हाले। सपना र दर्शनहरूका अर्थ खोल्ने विशेष बुद्धिको कारणले गर्दा दानियलले चाँडै नै ठुलो नाम कमाए अनि सरकारको सर्वोच्च पदहरूमा पुगे। पुरानो करारका कतिपय प्रसिद्ध सत्य कथाहरू दानियलको पुस्तकमा पाइन्छन्। दानियलका 3 जना साथीहरूलाई आगोको भट्टीमा हालिएको कथा र दानियल आफै सिंहको खोरमा पस्नु परेको घटना। सम्पूर्ण पुरानो करारमा पनि मृत मानवको पुनरुत्थानको बारेमा एउटा अति नै स्पष्ट पद 12 हो। दानियलको पुस्तकको प्रत्येक अध्यायको सामग्री प्रकाशको पुस्तकको कुनै न कुनै खण्डमा पाइन्छ। प्रकाशको 2वटा अध्यायमा मात्र दानियलमा भएको विषयलाई छोइएको छैन। हाम्रा प्रभु यीशुले प्रयोग गर्नुभएको सम्बोधन मानिसको पुत्र पनि स्पष्ट रूपले 7:13 पाइन्छ। दानियल 1। बेबिलोनमा दानियलको तालिम। यहुदाका राजा यहोयाकिमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदेनसर यरुसलेममा आएर त्यसलाई घेरे अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकिमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्नो देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजकले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमध्य दिनु भनी अस्पेनजकलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यी मध्ये कोही यहुदीका कुलका थिए। दानियल, हनयाह, मिसायल र अजर्या। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेलतसजर, हनन्यालाई सद्रक, मिसायललाई मेसक र अजर्यालाई अबेदनोक। तर दानियलले राजकीय भोजन र दातमक खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरू भन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्था देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानियल, हनन्या, मिसायल र अजर्यामाथि खटिएका सुरक्षाकर्मीलाई दानियलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरू भन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमा खटाएर तिनीहरूलाई सागपात दिए। ती 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका
साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबुकदेनसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल, हननिया, मिसाएल, अजर्या बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्ने भन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि केरस राजाका शासनकालको पहिलो वर्षसम्म दानियल त्यहाँ रहे। दानियल 2 अध्यायमा चाहिँ लेखेको छ, नबुकदनेस्सरको सपना। आफ्नो शासनकालको दोस्रो वर्षमा नबुकदनेस्सरले सपनाहरू देखे। उनको मनमा छटपटी भए र उनी सुत्न सकेनन्। यसकारण राजाले जादुगरहरू, मन्त्रहरू गर्ने बिजुवाहरू र ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदिउन् भनी बोलाउने हुकुम गरे। जब तिनीहरू आए र राजाको सामु खडा भए, उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु। त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न चाहन्छु। तब ती ज्योतिषीहरूले आरामिक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहून्। हजुरको दासहरूलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताउनेछौँ। राजाले ती ज्योतिषीहरूलाई जवाफ दिए, मैले यही निर्णय गरेको छु। यदि तिमीहरूले मैले देखेको सपना र यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूको घरहरू उजाड पारिनेछन्। तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायो भने मबाट तिमीहरूले उपहार र इनामहरू तथा ठुलो सामान पाउनेछौ। यसकारण मलाई मेरो सपना र त्यसको अर्थ बताओ। फेरि एकचोटि तिनीहरूले जवाफ दिए, महाराजाले आफ्नो दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। तब राजाले जवाफ दिए, म निश्चित छु कि तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ, किनभने मैले के निर्णय गरेको छु भनेर तिमीहरूलाई थाहा भएको छ। यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूको लागि एउटै मात्र सजाय छ। यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले मत्तु गरेको छौ। यसकारण मलाई सपना बताऊ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले त्यसको अर्थ मलाई बताउन सक्नेछौ। ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्री गर्न वा ज्योतिषीहरूसँग यस कुराले कहिले माग गरेको छैनन्। महाराजाले गर्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैनन्। ती देवताहरू मानिसहरूको बीचमा बस्दैनन्। त्यसले गर्दा राजा रिसले यति चुर भए कि उनले बेबिलोनको सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे। यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा गरिसक्यो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाए। जब राजाले अहङ्कारक्षकका कप्तान बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्केका दानियलले बुद्धिमानी र बडो निपुणता साथ उनले प्रश्न गरे, राजाले किन यस्तो कठोर आदेश निकाल्नुभयो? तब अर्योकले दानियललाई सबै कुरा बताइदिए। यो सुनेर दानियल राजा कहाँ गए र सपनाको अर्थ खोल्नलाई समय पाऊ भनी बिन्ती गरे। तब दानियलले आफ्नो घर फर्केर आफ्नो साथीहरू हननिया, मिसाएल र अर्जहनलाई सो कुरा बताए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूको साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्नो साथीहरूलाई उहाँसँग प्रार्थना गर्ने अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको हुन्। बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ।
उहाँले अन्धकारमा के छ भन्ने जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु। म तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। दानिएलले सपनाको अर्थ बताउँदछन्। तब दानिएल बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाइएका अर्योक कहाँ गएर उनलाई भने, बेबिलोनका ज्ञानी पुरुषहरूलाई नमार्नुहोस्, मलाई राजा कहाँ लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु। अनि अर्योकले दानिएललाई तुरुन्तै राजा कहाँ लगे र भने, यहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेटाएको छु जसले राजालाई सपनाको अर्थ बताउन सक्छ। राजाले दानिएललाई, जसको नाउँ बेलतसर हो, सोधे, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ? दानिएलले जवाब दिए, महाराजाले सोध्नुभएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर र जोखना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबुकदनेस्सरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। जुन ओछ्यानमा हजुर ओछ्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएको सपना र दर्शनहरू यी नै हो। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्नेतर्फ गयो र रहस्य प्रकट गर्नुहुनेले भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर जसै मलाई यो रहस्य खोलिछ, अरू जीवित प्राणीहरूभन्दा म बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएका कुरा बुझ्न सक्नुभएको होस् भनेर हो। हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो। त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका र त्यसका घोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गो काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेका ढुङ्गालाई खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी, सुन सबै एकैचोटि धुलोपिटो भए र ग्रीष्म ऋतुमा अन्य चुट्ने खलाबाट भुसलाई उडाए झै बतासले त्यसलाई नाउँ निशाने नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गो बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू, पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुर पछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसोको, त्यसपछि तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिएछै त्यसले सबै मानिसहरू अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देख्नु भए झै यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्र फलामको बल हुनेछ र जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो। जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलोसित टुक्रिने हुनेछ।
र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए चाहिँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। यी राज्यहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको डुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै कुनै पहरोबाट आएको थियो। त्यो डुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबुकदनेस्सरले दानिएलको अगाडि घोप्टो परि दण्डवत गरे र तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। राजाले दानिएललाई भने, साँच्चै नै तिमीहरूका राजा परमेश्वर, देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनुहुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानिएललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। त्यसबाहेक दानिएलको अनुरोधमा राजाले सद्रक, मेशक र अबेदनोगोलाई बेबिलोनको प्रदेशमाथि प्रशासक नियुक्त गरे। दानिएल आफै चाहिँ राजदरबारमै रहे। दानिएल 3। सुनको मूर्ति र आगोको भट्टी। राजा नबुकदनेस्सरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित द्वार नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका भण्डाहाकिम, इलाका अधिकृत, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो न्यायाधीश, अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका भण्डाहाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो न्यायाधीश, अदालत न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृत राजा नबुकदनेस्सरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भने, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली, बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेस्सरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसकारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सिता, न्याउली, बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जातिका मानिसहरू सबै घोप्टो परेर नबुकदनेस्सरले राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही
ज्योतिषीहरू अघि सरे यहुदाहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेस्सरलाई भने, महाराजा अमर रहनु, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, बिडा, सारङ्गी, सिता, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छन् त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन त्यसलाई दन्किरहेको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदाहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभएको, जसका नाउँ सद्रक, मेसक र अबेदनगो हुन्। हे महाराजा, तिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबुकदनेस्सरले सद्रक, मेसक र अबेदनगोलाई ल्याउन हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए सद्रक, मेसक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, बिडा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरूलाई फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? सद्रक, मेसक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा बोल्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुन्छ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ। हामी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब सद्रक, मेसक र अबेदनगोसित नबुकदनेस्सर रिसले चुर भए र तिनीहरूप्रति उनले धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनलाई उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये केही सद्रक, मेसक र अबेदनगोलाई बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगाहरूसहित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए
राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले सद्रक मेसक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी 3 जना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबुकदनेश्वरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका 3 जना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेका देखिन्छु। तिनीहरूले नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो 4 जना देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबुकदनेश्वरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याएर, हे सद्रक, मेसक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक, मेसक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। तब प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीर हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खहरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन। तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन। त्यसपछि नबुकदनेश्वर सद्रक, मेसक र अबेदनगोका परमेश्वरका प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिने तयार भए। यसकारण म यो उद्धृति दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले सद्रक, मेसक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछ र उनीहरूका घर उजाड पारिनेछ। किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले सद्रक, मेसक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। नबुकदनेश्वरले देखेको एउटा रुखको सपना। सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबुकदनेश्वरबाट तिमीहरूलाई ठुलो समृद्धि मिलोस्। सर्वोच्च परमेश्वरले तिम्रो निम्ति गरिदिनु भएको आश्चर्य कर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँका राज्य अनन्तको राज्य हो। उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ। म नबुकदनेश्वर सन्तुष्टि र समृद्धिका साथ आफ्नो दरबारमा बसिरहेका थिएँ। मैले एउटा सपना देखेँ जसले मलाई भयभीत तुल्यायो। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउने हुकुम गरे। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरू आए, मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। अन्तमा दानियल म कहाँ आए र मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलत्सजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। मैले भने, हे बेलत्सजर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र आत्मा देवताहरूको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन। सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेँ दर्शनहरू यिनै हुन्।
मैले देखेँ मेरो सामुन्ने पृथ्वीको बिचमा एउटा ठुलो रुख खड्डा भएको रहेछ। त्यो अत्यन्तै अग्लो थियो। त्यो रुख ठुलो र बलिँदै गयो र त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनका पशुहरूले वास पाउँथे। त्यसका हाँगाहरूमा चराहरू बस्थे। त्यसबाट सबै प्राणीहरूले खाना पाउँदथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचारवाहक, एक पवित्र जन तल ओर्लिरहेका देखे। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झार्दे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसका चाहारीबाट र चराहरू त्यसका हाँगाबाट भागुन्, तर फलाम र काँसाले बाँधिएको त्यसको ठुटो र जराहरू जमिनमा खेतको घाँसमा नै रहोस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीबाट बोट बिरुवाहरूका बिचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दियोस्, जबसम्म त्यसको लागि 7 काल बित्दैनन्। समाचारवाहकहरूद्वारा निर्णय सुनाइदिएको छु। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। म राजा नबुकदनेश्वरले देखेको सपना यही हो। अब हे बेलतसजर, यसको अर्थ मलाई बताइदेऊ, किनभने मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैन। तर तिमीले सक्छौ, किनभने पवित्र देवताहरूका आत्मा तिमीमा छ। दानियल 4:19। दानियलले सपनाको अर्थ बताउँछन्। दानियल जसलाई बेलतसजर पनि भनिन्छ, केही बेरसम्म अत्यन्तै व्याकुल भए र आफ्ना विचारहरूले तिनलाई भयभीत पारे। यसकारण राजाले भने, हे बेलतसजर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। बेलतसजरले जवाब दिए, मेरा प्रभु, यदि यो सपना हजुरका शत्रुलाई र यसको अर्थ हजुरको विरोधीलाई लागू हुने भए त हुन्थ्यो। हजुरले देख्नुभएको रुख जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यो आकाश छोयो, सुन्दर पात र प्रशस्त फलहरूसहित, जसले सबैलाई खाना दिन्थ्यो, वनका पशुहरूलाई छाहारी दिन्थ्यो, जसका हाँगामा आकाशका चराहरूका लागि गुण थिए। हे महाराज, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ, जुन हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ। हे महाराज, हजुरको एक समाचारवाहक एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदे, तर खेतको घाँसमा फलाम र काँसाले बाँधिएको त्यसको अवस्थामा ठुटो चाहिँ छाडिदे, जबकि त्यसको जराहरू जमिनमा नै रहन्छन्। आकाशको शीतले त्यसलाई भिजाओस्। त्यसको लागि 7 काल नबितुन्जेल त्यो जङ्गली जनावरहरू जस्तै भएर जियोस्। हे महाराज, त्यसको अर्थ यही हो र सर्वोच्चले मेरो प्रभु महाराजको विरुद्धमा दिनुभएको हुकुम यही हो। हजुर मानिसहरूबाट निकालिनु हुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाई बस्तुहरू झैँ तपाईँ घाँस खानुहुनेछ र आकाशको शीतले हजुरलाई भिजाउनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। जरासहितको ठुटो छोड्नु भनेको हुकुमको अर्थ यो हो,
स्वर्गले सास गर्दछ भने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। यसकारण हे महाराज, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। सत्य कर्म गरेर आफ्नो पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुनसक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। दानियल 4:28 सपना पुरा भएको। यी सबै कुरा राजा नबुकदनेस्सरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन, जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मैले ठुला शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु। यी शब्द उनको ओठबाट ननिस्किँदै स्वर्गबाट एउटा यस्तो वाणी आयो, नबुकदनेस्सर राजा, तेरो लागि फैसला गरिएको छ। तबाट तेरो राजकीय अधिकार खोसिएको छ। त मानिसहरूबाट धपाइने छस् र जङ्गली पशुहरूसित बस्ने छस्। तैँले गाईबस्तुहरूले झैँ घाँस खाने छस्। तेरो लागि 7 काल बित्नेछ जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्य दिनुहुन्न। नबुकदनेस्सरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाईबस्तुहरूले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाखहरू जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्तमा नबुकदनेस्सरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेर मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तौँदेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी उहाँलाई पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मैले सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ। अब नबुकदनेस्सरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्ग न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। दानियल 5 भित्ताको लेखोट। बेलशजर राजाले आफ्ना 1000 जना भारदाहरूलाई एक ठुलो भोजन दिए र उनीहरूसित उनले दाखमक पिए। दाखमक पिउँदै गर्दा बेलशजर राजाले आफ्ना भारदाहरू, आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमक पिउनेलाई उनका पिता नबुकदनेस्सरले यरुसलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू ल्याउने हुकुम गरे। यसकारण उनीहरूले सुनका भाँडाहरू ल्याए, जुन चाहिँ यरुसलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याएका थिए र राजा र उनका भारदाहरू, उनका श्रीमतीहरू र रखौटीहरूले तीबाट पिए। जसै उनीहरूले दाखमक पिए, उनीहरूले सुन र चाँदीको काँसो, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घोडाहरू कामेर ठोकिन थाले र घोडाहरू लल्याकलुलुक भए। राजाले मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषहरू र जोखना हेर्नेहरूलाई बोलाउन लगाएर बेबिलोनका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ, त्यसलाई बैजनी पोसाक पहिराइन्छ र त्यसको गलामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राज्यको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए, तर उनीहरूले यो लेख पढ्न वा त्यसको अर्थ राजालाई बताउन सकेनन्। यसकारण बेलशजर अझ भयभीत भएर उनको
अनुहार अझ पहेँलो हुँदै गयो। उनको भारदाहरू अलमल्ल परे। राजा र उनका भारदाहरूको स्वर सुनेर रानी भोजको कोठामा आइन् र तिनले भनिन्, महाराजा अमर रहन्, नआत्तिनुहोस्, यस्तो पहेँलो अनुहार नबनाउनुहोस्। तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूको आत्मा छ। तपाईँका पिताको पालोमा उनका देवताहरूको जस्तै अनदृष्टि, ज्ञान र बुद्धि पाइएको थियो। तपाईँको पिता राजा नबुकदनेस्सरले उनलाई जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषहरू र जोखना हेर्नेको प्रमुख नियुक्त गर्नुभएको थियो। यी दानियल नाउँ गरेको मानिस, जसलाई राजाले बेलशजर भन्नुहुन्थ्यो, तीव्र मन र ज्ञान र समझ भएका भेटाइए र साथै उनले सपनाको अर्थ बताउन, अड्कोहरू फुकाउन र कठिन समस्याहरू हल गर्न पनि सक्थे। दानियललाई बताउनुहोस् र उनले तपाईँलाई यस लेखको अर्थ बताउनेछन्। यसकारण दानियललाई राजाको सामुन्ने उपस्थित गराइयो अनि राजाले तिनलाई भने, के तिमी दानियल देश निकाला गरेका मध्ये एकै हो, जसलाई राजा मेरो पिताले यहुदाबाट ल्याउनु भएको थियो? मैले सुने तिमीमा देवताहरूको आत्मा छ र तिमी अनदृष्टि, ज्ञान र विचट बुद्धि भएका मानिस छौ अरे। ज्ञानी पुरुषहरू र मन्त्रतन्त्र गर्नेहरू यो लेख पढ्न र मलाई यसको अर्थ बताउन मेरो सामु ल्याइए, तर उनीहरूले यो बताउन सकेनन्। अब मैले सुनेको छु कि तिमी अर्थ खोल्न र कठिन समस्याहरू समाधान गर्न सक्छौ। यदि तिमीले यो लेख पढ्न र यसको अर्थ बताउन सक्छौ भने तिमीलाई बैजनी पोसाक पहिराइनेछ र गलामा सुनको सिक्री लगाइनेछ र राज्यमा तिम्रो स्थान तेस्रो हुनेछ। तब दानियललाई राजाले उत्तर दिए, हजुरका उपहारहरू हजुर आफै राख्नुहोस्, हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्, तापनि महाराजाको लागि यो लेख पढिदिनेछु र यसको अर्थ बताइदिनेछु। हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबुकदनेस्सरलाई स्वाधीन राज्य र महानता र महिमा गौरव दिनुभयो। उहाँले उनलाई उच्च स्थान दिनुभएकाले र प्रत्येक भाषा बोल्न सबै मानिसहरू र जातिहरूको उनको डर र भय मान्थे। राजाले उसको प्राण लिन्थे, जसलाई बाँकी राख्न राख्थे, जसलाई र पदोन्नति गर्न पदोन्नति गर्थे र जसलाई होच्याउन चाहन्थे होच्याउँथे। तर जब उनको हृदय घमण्डले हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खोसियो। उनलाई मानिसहरूबाट हटाएर एउटा पशुको मन दिइयो। उनी वनका गधाहरूसँग बस्थे र गाईबस्तुहरूले जस्तै घाँस खान्थे र उनको शरीर आकाशको शीतले भिज्थ्यो, जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई त्यो दिनुहुन्छ। तर उनका छोरा हजुर बेलशजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ। हजुरले उहाँको मन्दिरबाट भाडाहरू हजुर कहाँ ल्याउन लगाउनु भयो र हजुरका भारदारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमद पिउनुभयो। हजुरले चाँदी र सुनका, काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्छन्, न सुन्छन्, न बुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। यसै कारण उहाँले यो लेखोट लेख्ने हात पठाइदिनु भयो। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकल पर्सिन। यी शब्दहरूको अर्थ यही हो, मेने परमेश्वरले हजुरका राज्यका दिन बन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ। पेरेस हजुरको राज्य विभाजन भई मादी र फारसीहरूलाई दिइएको छ। त्यसपछि बेलशजरको हुकुममा दानियललाई बैजनी वस्त्र पहिरायो, तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो। त्यही रात बेबिलोनीहरूका राजा बेलशजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। दानियल 6। दानियल सिंहको खोरमा
सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासन नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उहाँका परमेश्वरको व्यवस्था सम्बन्ध बाहेक कुनै पनि आधार कहिले पाउन सक्ने छैनौँ। यसकारण अध्यक्षहरू प्रान्तका बडा हाकिमहरू एउटासम्म भई राजा कहाँ गएर भने, हे महाराजाद्वारा अमर रहून्। राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 3 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने, हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारिसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरुसलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू सम्म बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेट्टाए। यसकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 3 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाफ दिए, हो, मादीहरू र फारिसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन, त्यो आदेश स्थायी छ। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। जब राजाले यो कुरा सुने, उनी अत्यन्त दुखित भए। दानियललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्मै हर प्रयास गरे। त्यसपछि ती मानिसहरू सम्म बनाएर राजा कहाँ गए र उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारिसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदलन सकिँदैन। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फ्यालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा देऊन्। खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखिदिए र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूको छाप लगाए। तब राजा आफ्नो दरबारमा फर्के र उनले सामु राखिएको खाना नखाई कुनै पनि मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। बिहानै झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। तब उनी सिंहको खोरको नजिक आइपुगे। उनले दानियललाई
पूर्ण स्वरमा बोलाए, हे दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहासनबाट बचाउनु भएको छ? दानियलले उत्तर दिए, महाराजा अमर रहन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइए। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्त खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। दानियललाई झुटो आरोप लाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कर्याङकुरुङ पारेर खाए। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त्य कहिले हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूका शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। दानियल 7। दानियलले देखेका 4 जनावरहरूको सपना। बेबिलोनका राजा बेलशजरले पहिलो वर्षमा दानियल आफ्ना ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे र तिनले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका 4 बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेका थिए। एक अर्कालाई फरक 4 ठुला पशुहरू समुद्रबाट निस्के। पहिलो चाहिँ सिंह जस्तो थियो र त्यसका पखेटाहरू चिल्का जस्तै थिए। त्यसका पखेटाहरू नचुराएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै 2 खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो। अनि मैले अघि दोस्रो पशु थियो, जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो र त्यसको मुखको दाँतहरूका बिचमा 3वटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दियो, उठ र खान सक्ने जति मासु खा। त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो, जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो। अनि त्यसको पिठोमा चराको जस्तै 4वटा पखेटाहरू थिए। त्यस पशुका 4वटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दियो। त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरा अघि भयङ्कर र डरलाग्दो अत्यन्तै शक्तिशाली 4थो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकाहरूलाई खुट्टाले कुल्चीमिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। जसै म ती सिङहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो सिङ थियो, जुन चाहिँ तिनीहरूमध्येबाट उम्केको थियो र पहिलेका सिङहरूमध्ये 3वटा चाहिँ त्यसको सामु जरे समेत उखेलिए। त्यस मानिसका आँखा जस्तै त्यस सिङका आँखा थिए र अहङ्कारी कुरा गर्ने त्यसको मुख थियो। जस्तै मैले हेरेँ, सिंहासनहरू बसालिएर र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए। उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यस चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारको उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिरहेका थिए। न्यायको निम्ति अदालतको बैठक बसेका थियो र पुस्तकहरू खोलिए।
तब यो सिंह बोलिरहेको अहङ्कारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा फ्याँकिएसम्म मैले हेरिरहेँ। अरू पशुहरूको अधिकार खेसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दियो। राति मैले दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित भइरहनु भयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तकालसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यही हो जुन कहिले नष्ट हुने छैन। सपनाको अर्थ। म दानियल आत्मामा बेचैन भएँ र मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्याए। त्यहाँ उभिरहेकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराहरूको सत्य अर्थ बताउन अनुरोध गरेँ। यसकारण उनले मलाई ती कुराको अर्थ बताइदिए। 4 जना पशुहरू चाहिँ पृथ्वीमा खडा हुने 4 राज्यहरू हुन्, तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाका लागि अधिकार गर्नेछन्, हो सदा सर्वदाको लागि। तब मैले चौथो जनावरको साँचो अर्थ जान्न चाहे, जुन चाहिँ फलामका दाँत र कासाका नाङ्ग्रा भएका अरूहरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो। त्यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्चीमिल्ची पारिदियो। मैले त्यसको टाउकोमा भएका 10 सिङका बारेमा र त्यहाँबाट निस्केको अर्को सिङको बारेमा पनि जान्न चाहे, जसको सामु ती मध्ये 3 वटा सिङ झरे। त्यो सिङ जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्वक कुरा गर्ने मुख थिए। जसै मैले हेरेँ, त्यो सिङ पवित्र जनहरूका विरुद्ध लडाइँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो। जब ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे, अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे। तिनले मलाई यसरी बताए, चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्चीमिल्ची पारी निल्नेछन्। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राज्य खडा हुनेछ। उनले 3 राजाहरूलाई दबाउनेछन्, जसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराएका समय र व्यवस्था फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा छन्, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्ग मुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त यही हो। म दानियल, म विचारले गर्दा अत्यन्तै बेचैन भएँ र मेरो अनुहार पहिले थियो, तर मैले यो कुरा आफ्नै मनमै राखेँ। दानियल 8। दानियलले देखेका 7 भेडा र बोकाको दर्शन। अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशज्जरको राज्यकालको तेस्रो वर्षमा म दानियलले एउटा अर्को दर्शन देखेँ। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसनको किल्लामा देखेँ। दर्शनमा म उल्लै नहरको छेउमा थिएँ। मैले हेरेँ र मेरो सामु नहरको छेउमा उभिरहेको 2 सिङ भएको एउटा भेडा थियो र ती भेडाहरू लामा थिए। ती मध्ये एउटा अर्काभन्दा लामो थियो, तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हानिरहेको मैले हेरेँ।
त्यसको विरुद्धमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यही गर्यो र महान बन्यो। जसै मैले यसबारे विचार गर्दै थिएँ, अचानक आँखाहरूका बीचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पुरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। मैले देखेको नहरको छेउमा खडा भएको 2 सिङे भेडातिर त्यो आयो र ठुलो झोकले त्यसलाई हान्यो। रिसले चुर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसका 2वटै सिङ भाँचिदिएको मैले देखेँ। त्यसको विरुद्ध खडा हुन त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यसलाई जमिनमा पछाडिदियो र त्यसमाथि टेक्यो र त्यसको शक्तिबाट भेडालाई छुन कसैले पनि सकेन। त्यो बोको अति ठुलो भयो, तर त्यसका शक्तिको चरम सीमामा त्यसको विशाल सिङ भाँचियो र त्यसको सट्टामा आकाशका चारै बतासतर्फ विशेष सिङहरू उम्रे। तिनीहरू मध्येबाट अर्को एउटा सिङ आयो जो सानोबाट सुरु भयो तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। स्वर्गका सेनाहरूसम्म नपुगुन्जेल त्यो बढ्दै गयो र त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र ती माथि खुट्टाले कुल्चियो। त्यसले आफैलाई राजकुमार जतिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो र उहाँको पवित्र स्थान तल छारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेना र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेका सबै काममा त्यो सफल भयो र सत्यलाई भुइँमा फ्याँकियो। त्यसपछि मैले एउटा पवित्र जनले बोलेको सुने र अर्का पवित्र जनले त्यसलाई भने, यो दर्शन पुरा हुन कति समय लाग्ला? अर्थात् दैनिक बलिदान, उजाड पार्ने विद्रोह र पवित्र स्थान र सेनालाई खुट्टाले कुल्चिने सम्बन्धी दर्शन पुरा हुने कति समय लाग्ला? उनले मलाई भने, 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पूर्ण अर्पण हुनेछ। दर्शनको अर्थ। जसै म दानियल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामुने उभिए अनि मैले उल्लैमा यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गाब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदे। जसै तिनी म उभिएको ठाउँ नजिक आए, म डरले भयभीत भएर लम्पछार परे। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अन्तको समयमा सङ्केत गर्दछ। तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र म मस्त निन्द्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। तिनले भने, क्रोधको समयमा पछि के हुनेछ म तिमीलाई बताउन लागिरहेको छु, किनभने दर्शनले तोकेको अन्तको समयलाई बताउँदछ। तिमीले देखेको त्यस 2 सिङे भेडाले मादी र फारसका राजाहरूलाई जनाउँछन्। त्यो रौँले ढाकेको बोका चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठुलो सिङ त्यसको प्रथम राजा हो। त्यस भाँचिएको सिङको सट्टामा उम्रेका 4 सिंहहरू चाहिँ त्यसैबाट निस्केका 4 राज्यहरू हुन्, तर पहिलो राज्य जस्तो ती बलियो हुने छैनन्। तिनीहरूले राज्यकाल पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुग्ने हुनेछन्, तब एकजना हड्डी षड्यन्त्रमा पोखत राजा हुनेछन्। त्यो धेरै बलवान हुनेछ र त्यसको एउटा शक्तिले होइन, त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ। त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ। त्यो नष्ट हुनेछ र तर कुनै मानिसको शक्तिद्वारा होइन। तिमीलाई दिएको साँझ र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाई बन्द गर, किनभने त्यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। म दानियल अति थकित भएँ र केही दिनसम्म बिरामी भई पर्सिएँ। तब म उठेर राजाको काम धन्दामा लागेँ। दर्शनको कारण म व्याकुल भएँ। यो समझदेखि बाहिरको कुरा थियो। दानियल 9। दानियलको प्रार्थना। अहासुरसका छोरा
दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तोलाइएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानिएलले यर्मिया अगमवक्तालाई दिइएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझे कि यरुसलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा आफ्ना राज्यहरू, आफ्ना प्रधानहरू र आफ्ना पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका निज र टाढा बस्ने हामी यहुदाका मानिसहरू र यरुसलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले हाम्रा परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मूसाको व्यवस्थामा उल्लेखित श्राप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनकि तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। हामीमाथि ठुलो विपद ल्याएर हाम्रो विरुद्धमा र हाम्रो शासकहरूका विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पुरा गर्नुभएको छ। यरुसलेम सहित आकाशमुनि कहिल्यै नगरिएको व्यवहार गरिएको छ। मूसाको व्यवस्थामा लेखिए जस्तै यी सबै विपत्ति हामीमाथि आएका छन्। तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रो परमेश्वरको कृपा खोजेका छैनौँ। हामीमाथि विपत्ति ल्याउन परमप्रभु अन्कनाउनु भएन, किनभने परमप्रभु हाम्रो परमेश्वर उहाँले गर्नुहुने सबै कुरामा धर्मी हुनुहुन्छ, तापनि हामीले उहाँको आज्ञा मानेका छैनौँ। अब हे परमप्रभु हाम्रा परमेश्वर, जसले आफ्ना जनहरूलाई शक्तिशाली हातले मिश्र देशबाट ल्याउनु भयो र आजको दिनसम्म आफ्नो नाम स्थिर राख्नुभएको छ, हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ। हे परमप्रभु, तपाईँका धार्मिक कार्य अनुरूप तपाईँको सहर, तपाईँको पवित्र डाँडा यरुसलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पिता पुर्खाका अपराधले गर्दा यरुसलेम र तपाईँका मानिसहरू हाम्रा वरिपरिका मानिसहरूका सामु गिल्लाका पात्र बनेका छन्। अब हे हाम्रा परमेश्वर, आफ्नो दासको प्रार्थना र अन्तर्विन्ती सुन्नुहोस्। हे परमप्रभु, तपाईँको आफ्नै खातिर आफ्नो उजाड पारिएको पवित्र स्थान दृष्टि राखिदिनुहोस्। हे परमेश्वर, आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस् र तपाईँको नाउँ बोकेको सहरको उजाड अवस्था हेर्नुहोस्। हामी धर्मी छौँ भनेर यो बिन्ती गरेका छैनौँ, तर तपाईँ महान कृपाको कारणले। हे परमप्रभु सुन्नुहोस्, हे परमप्रभु क्षमा गर्नुहोस्, हे परमप्रभु सुन्नुहोस् र कारबाही गर्नुहोस्। हे मेरा परमेश्वर, आफ्नो खातिर ठिलो नगर्नुहोस्, किनभने तपाईँको सहर र तपाईँका मानिसहरूले तपाईँको नाउँ बोकेका छन्। 70 साथहरू। जसै म बोल्दै र प्रार्थना गर्दै मेरा आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरो परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर महकहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु।
तिमीले प्रार्थना गर्न थाले बित्तिकै प्रार्थनाको उत्तर दियो जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न र दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साथहरूको आदेश तोकिएको छ। यो जान र बुझ, यरुसलेमको पूर्ण स्थापना र पूर्ण निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 साथहरू र 62 साथहरू हुनेछन्। गल्ली र सुरुङहरूसित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। 62 साथहरूपछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग कोही पनि रहने छैनन्। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाई अन्तसम्म रहनेछ र उजाड स्थानको अवस्था जारी भएको छ। धेरै जनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन् जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खनाइने छैन। दानियल 10। दानियलले देखेको एकजना मानिसको दर्शन। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलतसजर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो र यो एक ठुलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिला महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेर मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधेको सुतीको लुगा लगाएका एकजना व्यक्तिलाई देखेँ। तिनका शरीर पतिमडी जस्तै चकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्किलो थियो। तिनका आँखा राको झैँ बलिरहेका थिए। तिनका हात र खुट्टा उल्टाइएको काँसोको जस्तै र तिनको स्वर ठुलो भिडको स्वर झैँ थिए। म दानियलले मात्र यो दर्शन देखेँ। मसँग भएका मानिसहरूले त्यो देखेनन्, तर तिनीहरूलाई अति डर आयो कि तिनीहरू भागे र आफै लुके। यसकारण म यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य पहेँलो भयो। म असहाय भएँ। तब मैले तिनले बोलेको मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरो हात र घुँडामा उभिन लाग्यो। तिनले भने, दानियल, तिमी जे अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरू राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डराएर थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझ लगाएर तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रतिउत्तरमा आएको छु। तब फारसका राजाका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरू मध्ये एकजना मिखाइल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। तिनले मलाई यसो भन्दै गर्दा मैले आफ्नो शिर निहुराएर लाटो भएँ। अनि मानिस जस्तै देखिने एक व्यक्तिले मेरो ओठ छोएर मैले उनको मुख खोलेर बोल्न लागे। मेरो सामु उभिएकालाई मैले भने, मेरा प्रभु, दर्शनको कारणले गर्दा म वेदनाग्रस्त र
असहाय भएको छु। म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु, मेरो ताकत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर तब ताकत दिए। तिनले भने, उच्च सम्मान गरिएका हे मानिस, न डराऊ, तिमीलाई शान्ति होस्, अब तिमी बलियो हौ। जब तिनी मसँग बोले, मैले बल पाएँ र मैले मेरा प्रभु बोल्नु होस् किनभने हजुर मलाई बल दिनुभएको छ। यसकारण तिनले भने, म तिमी कहाँ आएको छु, तिमीलाई थाहा छ फारसका राजकुमारको विरुद्धमा लड्नलाई म छिट्टै फर्किनेछु र जब म जान्छु ग्रिसका राजकुमार आउनेछन्। तर सत्यको पुस्तकमा के लेखिएको छ पहिलो म तिमीलाई बताउने छु। तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। दानियल 11। दक्षिण र उत्तरका राज्यहरू। मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भए। तब म तिमीलाई सत्य कुरा बताउँछु, फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्किनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनलाई सबैलाई ग्रिस राज्यको विरुद्ध उक्साउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन् जसले आफ्नो ठुलो शक्ति साथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। अनि खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका 4 बतासतिर छ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरे समेत उखालिनेछ र अरूलाई दिइने छैन। दक्षिणका राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलिया हुनेछन् र ठुलो शक्ति साथ तिनले आफ्नै राज्यको शासन गर्नेछन्। केही वर्षपछि उनीहरू मित्र बन्नेछन्, एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जानेछिन्। तर तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनी र उनको शक्ति दिगो रहने छैनन्। ती दिनमा तिनका राजकीय रक्षकहरू र तिनका पिता र तिनका सामर्थकका साथ तिनी सुम्पिदिनेछिन्। तिनको स्थान तिनका निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूका विरुद्ध लडाइँ गर्नेछन् र विजयी हुनेछन्। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामे मूर्तिहरू र चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजालाई छोड्नेछन्। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्। उनका राजाहरूले लडाइँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाणले झैँ जित्दै किल्लासम्म लडाइँ पुर्याउनेछ। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाइँ गर्न निस्कनेछन्, जसले ठुलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुरेर हजारौँलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्, किनभने उत्तरका राजाले पहिलोभन्दा ठुलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठुलो भयङ्कर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। यो दर्शन पुरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरूमध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्ध खडा हुन सक्ने छैनन्। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ।
उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन्, तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समुद्री किनारका देशहरूतिर लगाउनेछन् र तिनीमध्ये धेरैलाई लिनेछन्, तर एकजना सेनापतिले उनको उच्चपन उनीमाथि नै फर्क्युनेछन्। यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्किनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्। राजकीय वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्, तर केही वर्षमा नै कुनै रिस भाव वा लडाइँमा नपरिकनै तिनी नाश गरिनेछन्। राजकीय सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ। त्यसपछि त्यसको सामु एकजना शक्तिशाली सेना खत्तम पारिनेछ र साथै करारको राजकुमार पनि नाश गरिनेछन्। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरूसहित त्यसले अधिकार जमाउनेछ। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिरहेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसको पिता पुर्खाहरूले नगरेको काम त्यसले गर्नेछ। त्यसले लुटेको सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूको बिचमा बाँड्नेछ। त्यसले किल्लाहरूको हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र। ठुलो सेनाको साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल्ल साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाइँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। उनकै खाना खानेहरूले उनलाई नष्ट पार्न प्रयत्न गर्नेछन्। उनको सेना परास्त गरिनेछ र धेरैजना लडाइँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एकअर्कासँग झुटो बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउँछ। ठुलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्कनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्धमा हुनेछ। यसको विरुद्धमा काम गर्छ अनि आफ्नै देशमा फर्कनेछ। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलाभन्दा फरक हुनेछ। पश्चिमी किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ। त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लाहरूलाई बिटौलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोकिनेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ र आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढतासाथ त्यसको विरोध गर्नेछन्। जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्, यद्यपि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन् र तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन्, यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाइन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछ। आफैलाई उचाल्ने राजा, त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ र देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिल्यै नसुनिएका कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पुरा हुनै पर्छ। आफ्ना पिता पुर्खाहरूका देवहरू वा स्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवको वास्ता गर्छ, तर त्यसले आफैलाई ती सबैभन्दा माथि उचाल्नेछ। तिनीहरूका सट्टा उसले किल्लाहरूको एउटा देवतालाई मान गर्नेछन्।
आफ्ना पिता पुर्खाले नजानेको देवतालाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ। उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमाथि आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठुलो सम्मान गर्नेछ। उसले उनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाइँ गर्नेछ र उत्तरको राजा रथहरू, घोडचढीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आधी झैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ, ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनीका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ, मिश्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। तर पूर्व र उत्तरतिर आएका खराबहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा, समुद्रका बिचमा र आफ्ना राजकीय पालहरू खडा गर्नेछ, तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। दानियल 12 अन्तको समय। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिरहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोराउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। तब म दानियलले हेरेँ र मेरो सामु अरू 2 जना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। तीमध्ये एकजनाले नदीको पानीमाथि हुने मलमलको लुगा लगाउनेलाई भने, यी अचम्मका कुराहरू पुरा हुन अघि कति समय लाग्ला? त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ हात र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाउँमा यसो भनेर तिनले शपथ खाएका मैले सुने। यो 3.5 वर्षका निम्ति हुनेछ, जब पवित्र जनहरूको शक्ति अन्त्यमा तोडिनेछ, तब यी सबै कुरा पुरा हुनेछन्। मैले सुन्न त सुने, तर बुझिनँ। यसकारण मैले सोधेँ, मेरा प्रभु, यी सबै कुराको परिणाम के हुनेछ? तिनले जवाफ दिए, हे दानियल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयसम्मको लागि बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्नेछन्। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछ। त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तसम्म पुग्छ। तिमी चाहिँ अन्तसम्म आफ्नो बाटो लाग, तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमीले दिनहरूको अन्त्यमा खडा हुनेछौ। आमेन।